बटुक विशेष गरी नेपालको पश्चिमी भेग, पाल्पा, गुल्मी, अर्घाखाँची आसपासका जिल्लाहरूमा खाइने परम्परागत परिकार हो। सुदूरपश्चिमका जिल्लाहरूमा पनि बटुक प्रचलनमा छ। नेवार समुदायमा बटुक जस्तै गरी पकाइने बारा नामको परिकार खाने गरिन्छ भने मधेसका समुदायमा पनि बारा खाने गरिन्छ। बटुक मगर र खस ब्राह्मण क्षेत्री समुदायमा विशेष गरी माघे संक्रान्तिका अवसरमा बनाउने चलन छ। ती समुदायमा अघिल्लो दिन बनाएको बटुक माघे संक्रान्तिको दिन खाने गरिन्छ। पश्चिमतिर मगर समुदायमा त विवाहमा समेत बटुक बनाउने प्रचलन छ। बटुक विशेष गरी मासको दालबाट बनाउने गरिन्छ। नेपालका तराई र पहाडी भेगसम्म मासको उत्पादन हुने गर्छ। मासको दाल निकै लोकप्रिय नेपाली खाना हो। गाउँदेखि सहरसम्म दाल भात तरकारी खाइन्छ र दालमा मुख्य गरी मासको दाल खाने गरिन्छ। मस्याङबाट पनि बटुक बनाउन सकिन्छ। मस्याङ पहाडी भूभागका बारीमा खेती गर्ने गरिन्छ। आउनुहोस् अब हेरौँ बटुक तयार पार्ने तरिका। सामान्यतया 1 पिस बटुक बनाउन करिब 25 ग्राम मास वा मस्याङ चाहिन्छ। बटुक तयार गर्न मास वा मस्याङलाई अघिल्लो दिन नै भिजाएर राख्नुपर्छ। भिजेको मास वा मस्याङलाई सिलौटो, जाँतो वा मिक्सरमा मसिनो पेस्ट हुने गरी पिस्ने। त्यसपछि पिसिएको दालमा अदुवा, नुन र बेसार राखेर मुस्ने। स्वाद अनुसार अरू मसलाहरू पनि मिसाउन सकिन्छ भने साग, हरियो लसुन, प्याज, धनियाँ पनि मिसाउन सकिन्छ। अब सानो सानो गोलो डोनट जस्तै आकार दिएर यसरी बटुक बनाउन सकिन्छ। तेल राम्ररी तातेपछि अब बटुकलाई फ्राई गर्ने। बटुक फ्राई गर्दा तेलमा डुब्नुपर्ने हुनाले बटुकको परिमाण अनुसार तेल राख्नुपर्छ। तेल धेरै तातो हुने हुनाले होसियारीपूर्वक बटुक फ्राई गर्नुपर्छ। बटुक राम्रोसँग पाक्नको लागि सानो आगोमा मजाले तातेको तेलमा करिब 10 मिनेट फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेपछि तयार हुन्छ स्वादिष्ट अनि पौष्टिक परिकार बटुक। बटुक चुकाउनी वा अरू अचारहरूसँग खान सकिन्छ। मास वा मस्याङबाट पकाइने बटुक स्वादिलो त छँदैछ, यो पौष्टिक दृष्टिले पनि निकै महत्त्वपूर्ण परिकार हो। बटुकमा पर्याप्त मात्रामा प्रोटिन, फाइबर, आइरन र भिटामिनहरू पाउन सकिन्छ। नेपालको विभिन्न समुदायको संस्कृति र पर्वहरूसँग जोडिएको परिकार हो बटुक। पहिले ग्रामीण भेगमा मात्रै प्रचलित बटुक पछिल्लो समय सहर बजारका रेस्टुरेन्टहरूमा समेत पाउन थालिएको छ। नेपालको रैथाने अन्नबालीबाट बन्ने परम्परागत परिकार बटुकलाई मजाले प्रवर्धन गर्न सके हाम्रो मौलिकता प्रवर्धन हुनुका साथै उद्यमशीलता र आय आर्जन वृद्धि हुनेछ भने स्थानीय उत्पादनको खपत बढ्दा खाद्य सुरक्षामा समेत टेवा पुग्नेछ।